नमस्कार। कार्यक्रम जनचासोमा तपाईलाई हार्दिक स्वागत छ। मुलुक अहिले नयाँ संविधान निर्माणको बहसमा केन्द्रित छ। यति बेला मुलुकका विभिन्न क्षेत्रले नयाँ संविधानमा आफ्ना हक अधिकार समावेश गराउने पहल गरिरहेका छन्। आजको कार्यक्रममा हामीले भर्खरै सार्वजनिक भएको संविधानको प्रारम्भिक मसौदा, यसको सबल र दुर्बल पक्षहरूमा छलफल गर्दैछौँ। यो विषयमा छलफल गर्नका लागि हामीले स्टुडियोमा प्राकृतिक स्रोत साधन सम्बन्धी विज्ञ सोमत घिमिरेलाई निम्त्याएका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नेपालको संविधान 2072 को प्रारम्भिक मसौदालाई हेर्दा कस्तो पाउनुहुन्छ, कस्तो छ? अब हामी यो अहिलेको संविधानको मूल अर्थ चाहिँ हामी सङ्घीयतामा जान लागेका हो कि हामीले एकात्मक राज्यले राम्रोसँग फङ्सन गर्न सकेन, मान्छे असन्तुष्ट भए भनेर विगतको आन्दोलनले पनि त्यही भन्यो र हामी सङ्घीयतामा जान खोजेका हौँ। एउटा त स्पष्ट रूपमा सङ्घीयताको लागि नाम र सीमाङ्कन जुन बहुत अप्ठ्यारो विषय हो त्यसलाई बाँकी राख्यो, एउटा अप्ठ्यारो यहाँनिर छ। र दोस्रो अप्ठ्यारो भनेको हामीले सङ्घीयतामा किन जानु पर्यो भने हाम्रो स्थानीय लोकतन्त्रलाई बलियो बनाउन, अर्थात् लोकतन्त्रको जरालाई भुइँ तहसम्म पुर्याउन। एउटा त सङ्घीयताको नाम र सीमा बाँकी राखेर अप्ठ्यारो भयो। अर्को अधिकारको बाँडफाँडका सवालमा कन्जुस्याइ छ कि हामी सङ्घीयतामा किन जान पर्यो भन्ने मर्मलाई नै बिर्सिए जस्तो गरी स्थानीय सरकारलाई, प्रदेश सरकारलाई त्यति धेरै अधिकार सम्पन्न बनाइएको छैन। यस अर्थले हेर्दा यो संविधान जुन सङ्घीयताको सन्दर्भमा आउँदैछ धेरै सकारात्मक हुने ठाउँ छैन। यसमा प्राकृतिक स्रोत साधनको बाँडफाँडलाई चाहिँ कसरी हेरेको छ? सङ्घीयताको बारे प्राकृतिक स्रोत बाँडफाँड सबभन्दा काँचो छ। यसमा सङ्घीय नेपाली राजनीतिमा धेरै छलफलै हुन पाएन। हामी एकातिर भनिराखेका छौँ सङ्घीयताले पहिचान र हाम्रो सामर्थ्यलाई समृद्ध बनाउनु पर्दछ, अर्कोतिर हाम्रो पहिचानलाई पनि एक हदसम्म व्यवस्थापन गर्ने र सामर्थ्यलाई पनि एक हदसम्म अगाडि बढाउने कुरा भनेको प्राकृतिक स्रोत हो। तर यी दुई कुरालाई अहिलेसम्म भएको भन्दा फरक हिसाबले प्राकृतिक स्रोतको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर सोचेको पनि छैन। र हामीले यही प्रकारको मस्यौदालाई फाइनल गऱ्यौँ भने, यही प्रकारको मस्यौदालाई अन्तिम गऱ्यौँ भने केही नयाँ विवादहरू आउन सक्नेछ। उदाहरणका लागि हामी कुनै पनि हिसाबले विभाजन गर्दाखेरि भोलि मेलाम्ची र काठमाडौँ एउटै प्रदेशमा पर्दैन कि काठमाडौँले लामोदेखि सपना पालेको छ कि मेलाम्चीको पानी ल्याएर यहाँको तिर्खा मेट्ने, जुन जायज पनि छ। तर अहिलेको भोलि मेलाम्चीका मानिसहरूले हामी काठमाडौँलाई पानी दिँदैनौँ अर्कै प्रदेशलाई भनेको खण्डमा त्यो विवाद कसरी समाधान हुन्छ, त्यो विवादलाई कसरी हेर्न सकिन्छ भन्ने एकातिर प्रदेश बिचको मामला हो। यो दुईटा प्रदेश बिच भोलि कसरी नेगोसिएट गर्छन्, दुईटा प्रदेश बिच भोलि कसरी वाद विवाद संवाद हुन्छ, दुईटा प्रदेश बिच देखिएको विवादहरू कसरी समाधान हुन्छ भन्ने ठाउँ खोलिएको छैन। अहिले हाम्रो राराताल कर्णालीमा छ, जो यहाँबाट धेरै विकट छ र भौतिक पूर्वाधार पनि छैन। भोलि हामीले सङ्घीयताको मामलामा ल अब तिमीहरूको आफ्नै ताल छन्, जडीबुटी छन्, विकास गर भनेर कर्णालीले त्यो भौतिक पूर्वाधार विकास गर्न सक्दैन। भोलि कसरी केन्द्र र कर्णाली प्रदेशको बिचमा सहकार्य हुन्छ प्राकृतिक स्रोतका दृष्टिकोणले भन्ने पनि खुलेको छैन। हाम्रो प्राकृतिक स्रोतका हिसाबले तीनटा मेजर मुद्दा छन्। एउटा हामीले कस्तो स्रोत स्थानीय सरकारले व्यवस्थापन गर्ने, कस्तो प्राकृतिक स्रोत प्रदेश सरकारले व्यवस्थापन गर्ने र कस्तो स्रोत सङ्घले व्यवस्थापन गर्ने भन्ने मेजर मुद्दा हो। कि भोलि प्रदेश पनि त चल्न पर्यो, भोलि स्थानीय सरकारले पनि रिसोर्स केही आयकरहरू आफ्नो स्रोतहरू त सङ्कलन गर्न पाउनु पर्यो। अब त्यो हिसाबले स्थानीय सरकारलाई प्राकृतिक स्रोतको धेरै हदसम्म जिम्मेवार बनाइएको छैन। त्यसै गरी प्रदेशलाई पनि धेरै जिम्मेवार बनाइएको छैन। अझ करको हिसाबले हेर्ने भने त तीन ठाउँमा कर लाग्ने व्यवस्था गरिएको छ भन्ने कुराहरू पनि आएको छ। दुईटा कुरा छ। कस्तो कुरा छ भन्नु होला नि, एउटै प्राय स्रोत अब जस्तो सङ्घ र प्रदेशको साझा अधिकारको सूची भनेर राष्ट्रिय निकुञ्जलाई सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा पनि राखिएको छ र प्रदेशको सूचीमा मात्रै पनि राखिएको छ। यसले भोलि के अर्थ लाग्छ? यो त क्लियर हुनु पर्यो कि केन्द्रको हो कि प्रदेशको हो। अब यहाँ प्रदेशको अधिकारको सूचीमा पनि राष्ट्रिय निकुञ्जहरू भन्ने कुरा छ, संयुक्त अधिकारको सूचीमा पनि सङ्घ र प्रदेशको साझा सूचीमा पनि यो छ भनेपछि धेरै कुरा चाहिँ गोलमटोल छन्। त्यो हिसाबले राष्ट्रिय निकुञ्जहरूको व्यवस्थापन पनि अन्तर्प्रदेश मामला हो। यो केन्द्रले नेपालको राष्ट्रिय निकुञ्जप्रति आँखा लगाउन जरुरी छैन कि यो प्रदेश सरकारले त्यसलाई आफूलाई मन लागेको हिसाबले, आफूले लाई रुचि लाग्ने हिसाबले व्यवस्थापन गर्न पाउनु चाहिँ सङ्घीयताको मर्म हो। यस अर्थले हेर्दा यसले धेरै अगाडि फड्को मार्ने देखिँदैन, बरु केही नयाँ द्वन्द्वहरू सिर्जना गर्ने देखिन्छ प्राकृतिक स्रोतको हिसाबले। तर मलाई के लाग्छ भने यो मस्यौदा सम्भवतः प्राकृतिक स्रोतका आँखाबाट एकपटक विश्लेषण हुन्छ होला, विवेचना हुन्छ होला र अन्तिम रूपमा जाला अहिलेकै जस्तो चाहिँ गयो भने यो अप्ठ्यारो छ भन्ने लाग्छ। यसमा भएका राम्रा पक्ष चाहिँ के होला नि?
यसले केही मौलिक हकको कुरालाई राम्रोसँग व्याख्या गरेको छ। भोलि त्यो मौलिक हकलाई राज्यले कति ठेक्न सक्छ, कति ठेक्न सक्दैन, रोजगारीको हक, स्वच्छ वातावरणमा बस्ने हक, शिक्षा सम्बन्धी हक, खाद्य सम्प्रभुताको हक, केही कुरालाई यसले राम्रोसँग बोलेको छ मौलिक हकमा, जुन हाम्रो सकारात्मक पक्ष हो। तर भोलि मौलिक हकलाई व्यवस्थापन गर्नका लागि हाम्रो सरकारको तागत कति हो, हाम्रो सरकारको व्यवस्थापन कति हो, हाम्रो सरकारको मानव स्रोत कति हो, हाम्रो सरकारको आर्थिक स्रोत कति हो, त्यो कसरी हुन्छ भन्ने कुरा चाहिँ छैन। कहीँ हेर्दा बडा महत्त्वाकांक्षी देखिन्छ, कहीँ हेर्दा एकदम झाराटाराई देखिन्छ। मौलिक हकमा हेर्दा चाहिँ यो संविधान सकारात्मक छ। जस्तै यो आयोगको कुरा पनि यसमा राखिएको छ, यसले पनि राम्रो पक्ष हो भन्ने धेरैको कुराहरू छ र धेरैले यस आयोगमा कमी कमजोरी छ भन्नुहुन्छ। यहाँले चाहिँ कस्तो पाउनुभयो? प्राकृतिक स्रोत आयोगलाई गठन गर्न संविधानले मस्यौदामा ल्याएको छ, त्यो सकारात्मक कुरा हो। तर प्राकृतिक स्रोत आयोग कस्तो अधिकारको बनाउने भन्ने चाहिँ प्राकृतिक स्रोत सम्बन्धी आयोगले सरकारलाई दिएको सुझाव सरकारले मान्न पनि पाउने नमान्न पनि पाउने गरी बनाइएको छ। यहाँनिर अप्ठ्यारो छ। प्राकृतिक स्रोतको आयोगलाई भोलि त्यसरी सरकारले मान्न पनि पाउने मान्न पनि नपाउने बनाइयो भने यो आयोगले धेरै काम गर्न सक्दैन। यो आयोग भनेको एक खालको विशेषज्ञहरूको आयोग हुनुपर्छ र त्यो विशेषज्ञहरूको आयोगले चाहिँ दिएको निर्देशन अलिकति सरकारले मान्ने खालको, म्यान्डेटरी खालको, बाध्यतात्मक खालको बनाउन सकेको खण्डमा चाहिँ भोलि आउने विवादहरू प्राकृतिक स्रोतका धेरै हदसम्म त्यो आयोग मार्फत समाधान हुन सक्थ्यो। तर त्यो आयोगलाई चाहिँ राख्न पर्छ नि त, एउटा आयोग भन्ने हिसाबले मात्रै राखिया छ। राखिनु सकारात्मक हो, तर त्यसको काम कर्तव्य र अधिकारका हिसाबले चाहिँ यसलाई हामीले पुनर्विचार गर्नुपर्छ। कि यो पुनर्विचार गरिएन भने भोलिको द्वन्द्व हामीले ठेक्न सक्दैनौँ, समाधान गर्न सक्दैनौँ। जस्तै अहिले मस्यौदाको लागि छलफलमा गएर सभासदहरू फरिसकेको अवस्था पनि छ। ती आएका कुराहरूलाई तपाईँको विचारमा कतिको मात्रामा एड्रेस हुन्छ? मलाई लाग्छ अहिले मस्यौदामा तीनटा कुरा धेरै आछन्। प्राकृतिक स्रोतको विषयमा मसिनो गरी मस्यौदामा पनि छलफल भएन, सार्वजनिक रूपमा यो छलफल हुनै पाएन। मस्यौदा त पहिलो कुरो मस्यौदालाई 2 दिनका लागि प्राविधिक जस्तो बनाइयो। यो 2 दिनमा भने भन नभने नभन जस्तो एउटा प्रत्यक्ष राष्ट्रपति वा प्रधानमन्त्री प्रत्यक्षको कुरा आयो, एउटा धर्ममा कुरा आयो र मधेसमा सङ्घीयतामा कुरा आयो। र मलाई लाग्दछ यी आएका मुख्य कुरा यी तीनटा हुन्। यी तीनटा भन्दा बाहेक प्राकृतिक स्रोतमा त्यस्तो मिहिन गरी आएन। अर्को चाहिँ प्राकृतिक स्रोतमा सामुदायिक अधिकारको कुरा आइराखेको छ अहिले जताततैबाट। समुदायले जुन नेपालको व्यवस्थापन गरिरहेका छन्, पानीको व्यवस्थापन, पोखरीको व्यवस्थापन, वनको व्यवस्थापन, जसलाई हामी सामुदायिक वन भन्दछौँ, त्यो व्यवस्थापनको अधिकार चाहिँ संविधानले अलिकति बढ्ता ग्यारेन्टी गर्नुपर्छ भन्ने एक खालको माग छ। त्यो मागको कुरा उठ्यो प्राकृतिक स्रोतको दृष्टिकोणले। अरू धेरै कुरा प्राकृतिक स्रोतमा उठेका छैनन्, बुझेका पनि छैन, उनीहरूलाई बुझाउनै सकिएन। यो सार्वजनिक छलफलको विषय नै बनाइएन। हाम्रो राजनीतिज्ञहरूलाई अहिले प्राकृतिक स्रोत सानो विषय लाग्यो। राजनीतिज्ञहरू एकातिर भन्दै हुनुहुन्छ कि हाम्रै प्राकृतिक स्रोत मार्फत हामीले हाम्रो सामर्थ्य वृद्धि गर्ने हो, अर्कोतिर भन्दै हुनुहुन्छ प्राकृतिक स्रोतलाई झाराटाराईको हिसाबले हेर्दै हुनुहुन्छ। यो अन्तर्विरोधले गर्दा अहिलेको सार्वजनिक सुझाव सङ्कलनमा मलाई धेरै आए जस्तो लागेन। र सार्वजनिक सुझाव सङ्कलन एउटा विधि पुर्याउन गरे जस्तो, यसो 2-4 जना जम्मा हुने, एउटा सभासद जम्मा हुने, त्यसले टिप्ने, त्यो हिसाबको मन्थन भयो जस्तो मलाई लाग्दैन। यहाँले धेरै पहिलेदेखि नै प्राकृतिक स्रोतमा काम गरिरहनु भएको विज्ञताको हिसाबले चाहिँ अब चाहिँ हामीले गर्नु जरुरी के छ? अब हामीले तीनटा कुरालाई क्लियर गर्नुपर्छ। तीनटा कुरा, एउटा पहिलो कुरा भनेको कस्तो प्राकृतिक स्रोत स्थानीय समुदायले, कस्तो प्राकृतिक स्रोत स्थानीय सरकारले, कस्तो प्राकृतिक स्रोत प्रदेश सरकारले र कस्तो प्राकृतिक स्रोत तपाईँको केन्द्र सरकारले, सङ्घले। तर कम्तीमा 1 स्टेप 2 स्टेप भने नि अगाडि एउटा यो अधिकारको बाँडफाँडको सूचीमा हामी क्लियर हुनुपर्छ, नम्बर 1। नम्बर 2, एउटा प्रदेश र अर्को प्रदेशको बिचको सहकार्य के हो? यो सङ्घीयताको दुईटा मोडल हुन्छन्। एउटा चाहिँ हामी कम्पिटेटिभ फेडरलिजम भन्छौँ, प्रतिस्पर्धात्मक सम्बन्ध, जसमा नेवाको र ताम्सालिङको कुनै पनि केही सम्बन्धै हुँदैन, दुईटाको आपसी प्रतिस्पर्धा हुन्छ। तर नेपालमा हामीले अहिले गर्न खोजेको कोअपरेटिभ सहकारितामा आधारित सङ्घीयता हो। भनेपछि त्यो सहकारिता के हुनसक्छ? यो प्रदेशको मामलामा अब अर्को केन्द्र प्रदेश र अरू प्रदेशका बिचको प्राकृतिक स्रोतबाट आय आर्जन गर्ने, प्राकृतिक स्रोतलाई सदुपयोग गर्ने हिसाबमा प्रदेशहरू नठगिकन, प्रदेशहरूको आफ्नो उन्नतिका लागि, जुन कुरा केन्द्रको पनि उन्नति हो, केन्द्रलाई पनि घाटा कहीँनिर पर्दैन, त्यस्तो हिसाबको हामीले बन्दोबस्त कहाँनिर गर्न सक्छौँ भनेर खोज्नुपर्छ। र अर्को, नेपालमा छलफल नचलेको कुनै प्राकृतिक स्रोत केन्द्रको माताहतमा पर्ला, भोलि नेपालमा ठुलो हिरा खानी फेला पर्यो, ठुलो चाहिने तपाईँको अर्को केही खानी फेला पर्यो भने त्यो प्रदेश सरकारले त्यसको व्यवस्थापन गर्न नसक्ला।
केन्द्र सरकारकै जिम्मामा जाला त्यो कुनै न कुनै रूपमा। तर केन्द्र सरकारले त्यो अहिलेको जसरी बिजुली नुवाकोटमा बिजुली निकालेर काठमाडौँमा ल्याएर बाल्ने गर्न पाउँदैन। भोलि स्थानीय सरकारहरूसँग प्रदेश सरकारहरूसँग उसले गर्ने सहमति सम्झौताको बाटो के हो भन्ने पनि स्पष्ट हुनुपर्दछ। जस्तो भोलि सङ्घीयतामा हामीले प्रदेश, सङ्घ, प्रदेश र स्थानीय सरकार मात्रै कल्पना गरेका छैनौँ, जिल्ला सरकार पनि कल्पना गऱ्यौँ कि सङ्घीयतामा जिल्ला सरकार किन चाहिएको हो। हाम्रो राजनीतिक दलहरूले वा यो मस्यौदाले धेरै प्रश्न पारेका छैन। हिजो पनि जिल्ला थियो, आज पनि जिल्ला राखौँ भन्ने मात्रै देखिन्छ। हिजो जिल्ला हुँदा के थियो भन्नु होला भने जस्तो उदाहरणको लागि नवलपरासीको झहरे खोलामा त्यहाँ जहिले पनि वर्षै पछि झगडा हुन्थ्यो। झगडा के विषयलाई हुन्थ्यो भने त्यो जिल्ला विकासले भन्थ्यो यो खोलाको कर उठाउने म हुँ, गिटी बालुवाको नियमन गर्ने म हुँ, कि यो मलाई अधिकार छ जिल्ला सरकारलाई भनेर जिल्ला तहको कुरा रहन्थ्यो। यो नवलपरासीको मात्रै कुरा होइन, तराईका सबै जिल्लामा छ विवाद, खालि मैले त्यहाँको भन्न आएर भने। दोस्रो स्थानीय सरकार के भन्थ्यो भने होइन हामीले यो हाम्रैमा पर्ने, यो कहाँ जिल्ला आउन पाउँछ, यहाँ गाविसले लिनु पर्यो भन्ने गाविसले जारी गर्थ्यो। अब अहिले त्यस्तो विवादस्पद ठाउँहरूलाई हामीले छोडिदिएका छौँ। भोलि स्थानीय सरकारको पनि दाबी रहला, जिल्ला सरकारको दाबी स्वतः रहने होला, प्रदेश सरकारको पनि दाबी रहने होला। कस्तो स्रोतको व्यवस्थापन स्थानीय सरकारले गरेको कुरामा अरूले आँखा लाउन पाइँदैन, कस्तो स्रोतको व्यवस्थापन प्रदेश सरकारले गर्यो भने केन्द्रले आँखा लाउन पाउँदैन भन्ने गरेको अस्पष्टता चाहिँ भोलि सरकार बीचको झगडाको सबभन्दा ठुलो लाइन हो कि स्थानीय सरकार र प्रदेश सरकारको झगडा, प्रदेश सरकार र केन्द्र सरकारको झगडा हुने चाहिँ धेरै सम्भावना छ। यसलाई हामीले व्यवस्थापन गर्नै हामीले रुचि देखाएनौँ। यो संविधानको मस्यौदामा यो व्यवस्थापन गर्ने विधिहरू छन्, व्यवस्थापन गर्ने बाटाहरू छन् कि स्थानीय सरकारले व्यवस्थापन गरे पनि प्रदेश सरकारलाई कर बुझाउन सक्छ, प्रदेश सरकारले व्यवस्थापन गरे पनि भोलि स्थानीय सरकारलाई धेरै कर बुझाउन सक्छ। कर सधैँ सङ्घीयतामा केन्द्र सरकारले मात्रै प्रदेश सरकारहरूलाई वा तल कर बुझाउने भन्ने हुँदैन। भोलि स्थानीय सरकारले प्रदेश सरकारलाई कर बुझाउने स्थिति पनि आउन सक्छ यदि नेपालमा स्थानीय सरकारहरू बलिया भयो भने। जस्तै अहिलेसम्म विदेशको अनुभव चाहिँ कस्तो छ यसमा चाहिँ? विदेशको अनुभव भारतमा यो कुरा धेरै अस्पष्ट छ। भारतमा पनि पानीको बारे झगडा त पनि हामीले सुनिरहेका छौँ। तर अब हामीले स्विजरल्यान्डको धेरै उदाहरण दिन्छौँ। स्विजरल्यान्डमा चाहिँ क्लियर प्रावधान के छ भने जुन व्यवस्था समुदायले व्यवस्थापन गर्न सक्छ त्यो समुदायलाई दिउँ, जुन व्यवस्थापन गर्न प्रदेश सरकारले मानव स्रोतको पनि कुरा उचित व्यवस्थापन गर्न सक्छ, पैसाको पनि व्यवस्थापन गर्न सक्छ, त्यो स्थानीय सरकारलाई छोडिदिउँ। त्यसपछि प्रदेश सरकारलाई छोडिदिउँ र बाँकी रहेको चाहिँ स्थानीय केन्द्रीय सरकारले प्रदेश सङ्घले व्यवस्थापन गरौँ भनिन्छ। भारतमा यही कुराले झगडा परिराखेको छ। नम्बर 1 एउटा झगडा यहाँनिर पर्ने भयो। नम्बर 2 झगडा कहाँनिर पर्ने भयो भने एउटा प्रदेशको र अर्को प्रदेशको संयुक्त चासो भएका स्रोतहरू छन्। दुईटै प्रदेशको संयुक्त प्राथमिकतामा आवश्यकता निर्धारणमा कुनै पानी एउटा ठाउँलाई चाहिँ सिँचाइका लागि चाहिने पानी अरू कसैले त्यो पानीलाई अर्को ठाउँमा प्रयोग गर्न खोज्यो भने भोलि त्यहाँ विवाद आउन सक्छ। त्यसो भएको हुनाले कुनै त्यस्तो सेन्सिटिभ ठाउँको प्राकृतिक स्रोतको मुद्दा चाहिँ दुईटा प्रदेशले मिलेर त्यसको प्राथमिकीकरण गर्ने। यो प्राकृतिक स्रोतमा प्राथमिकीकरण भन्ने मुद्दा ठुलो मुद्दा हो। पानीको प्राथमिकीकरण कसरी गर्ने, जमिनको प्राथमिकीकरण कसरी गर्ने, वन जङ्गलको प्राथमिकीकरण कसरी गर्ने भन्ने प्राथमिकीकरणै ठुलो मुद्दा हो। भोलि मेलाम्चीको उदाहरण दिएर हेर्दा अलिकति बुझिन्छ। भोलि हामीले काठमाडौँलाई पानी चाहिएको छ खानाका लागि, भोलि मेलाम्चीले त्यो पानी अर्को औद्योगिकरणका लागि नाफा पाएर बेच्ने परिस्थिति बन्यो भने अब त्यस्तो स्रोतहरू चाहिँ दुईटा प्रदेश मिलेर व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले बाटो खोल्नुपर्छ। साझा अधिकारको सूचीमा त राखिया छ केही, तर त्यस्तो धेरै कुरा राखिया छैन। प्राकृतिक स्रोतका हिसाबले एउटा उद्योग र खनिज भनिया छ, यो ठिक छ। एउटा साझा भनिया छ यो निकुञ्ज किसिमलाई, फेरि यतापट्टि चाहिँ प्रदेशको अधिकारमा पनि राखिया छ। त्यो हिसाबले कन्फ्युजन धेरै छ, ल। सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा यो उद्योग र खनिज भौतिक पूर्वाधार भनिया छ, यो ठिकै देखिन्छ। अरू हिसाबले धेरै अस्पष्ट देखिन्छ। जस्तो भूमि नीति, नेपालमा भू उपयोग नीति छैन अहिलेसम्म छ, ल्याउन त ल्याइयो 2069 सालमा, त्यो भू उपयोग नीतिले नेपालमा काम गरेका छैन, क्रियाशील छैन। अब भोलि प्रदेश सरकारले मेरो जमिन यहाँ चाहिँ म बाख्रा पाल्छु, यहाँ चाहिँ म सहर बसाउँछु, यहाँ चाहिँ म यसो गर्छु, यहाँ चाहिँ म यसो गर्छु भनेर भोलि त्यो अधिकार प्रदेश सरकारसँग हुने कि कोसँग हुने? मलाई लाग्छ त्यस्तो अधिकार त प्रदेश सरकारलाई चाहियो जसले उसको जमिनको व्यवस्थापन गर्न सकोस्।
त्यो भू उपयोग नीतिको मामलामा पनि क्लियर छैन। जुन अब हामीले भू उपयोग नीति नभएका कारणले हाम्रा तराईका जस्तै हामीले हेर्ने हो भने नीति आए कार्यान्वयन भएन भन्नुहुन्छ यहाँले। त्यो संविधानमा पनि भोलि लेखिएका कुराहरू कार्यान्वयन नहुन पनि सक्छन्। यो पनि ठुलो विडम्बना हुनसक्छ होला भोलिका दिनमा। यसलाई पनि कसरी हेर्नुभएको छ? यसलाई दुईवटा प्रकारले हेर्न सकिन्छ। जस्तो भारतमा हामीले भूमि सुधारको कुरा गर्दाखेरि भारत सरकारले कस्तो प्रावधान बनाइदियो भने गरे नगरे नगर प्रदेशहरूले भूमि सुधार भन्ने खालको प्रावधान बन्यो। केरलाले गर्यो, बिहारले गरेन। भनेपछि भू उपयोग नीति चाहिँ म्यान्डेटरी बनाइदिनुपर्छ संविधानले। कुनै पनि प्रदेशले बिना भू उपयोग नीति आफ्नो चलाउन पाउने छैन भनेपछि यो त 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला कि भू उपयोग नीति बनाइदिइहाल्न पर्यो भनेर हामीले यो संविधानमा ग्यारेन्टी वा त्यो खालले बन्दोबस्त गऱ्यौँ भने मलाई लाग्दछ भू उपयोग नीति बन्छ। गरे पनि पाइने, नगरे पनि पाइने हिसाबले हो नि त अप्ठ्यारो भएको त। केही त बाध्यतात्मक व्यवस्था चाहियो सरकारलाई पनि। त्यो बाध्यतात्मक व्यवस्था चाहिँ भूमिका हिसाबले, पानीको स्रोतका हिसाबले धेरै त्यस्तो म्यान्डेटरी बनाइया छैन। त्यसो भएको हुनाले मलाई के लाग्दछ भने अझै पनि 1-1.5 महिना यसमा छलफल गर्ने हो भने प्राकृतिक स्रोतका आँखाबाट यो संविधानमा प्रारम्भिक मस्यौदामा लेखिएका कुरा के हुन् लिस्ट आउट गरौँ र त्यसमा अहिले भएको व्यवस्था के हो र किन यो अप्ठ्यारो छ हेरौँ र अब चाहिने के हो भनेर हेर्ने हो भने यो धेरै गाह्रो छैन। सङ्घ र प्रदेशको अधिकारको व्यवस्थापन कस्तो गरेको छ यसमा? सङ्घ र प्रदेश कन्फ्युज छ। एउटै कुरालाई यता पनि राखिया छ, यता पनि राखिया छ। केन्द्र र प्रदेशको पनि कन्फ्युज छ। हामीले त भोलिको चित्र त अझै प्रष्टै देख्न पर्यो नि त। कर्णालीको खोलाबाट निस्किएको बिजुली निकाल्ने हो भने त्यसको प्रावधान के हो र त्यसको अधिकार बाँडफाँड कसरी हुन्छ भन्ने देखिन पर्यो नि त। आजै यसले बाटो खोल्न पर्यो नि। भोलि कर्णालीमा बिजुली निस्कियो, भोलि निकाल्न पनि अवरोध हुन भएन, निकाल्न त पर्यो जसरी पनि। मैले के भन्न खोजिरहेको छु भने त्यो स्रोतलाई प्रयोग गर्ने चाँजो मिलाउने चाहिँ संविधानमा हो। त्यो संविधानले बोल्न पर्छ भन्ने मेरो मान्यता हो। यहाँ त तपाईँको भोलिको ठुलो स्रोतहरू पोखराको फेवाताल कि अहिले जसरी चलिराखेको छ त्यो न सरकारले चलाएको छ न कसले चलाएको छ, आफै चलिया जस्तो छ। त्यो भोलि कसको अधीनमा हुने? मलाई लाग्दछ त्यो स्थानीय सरकारको अधीनमा हुने हो कि प्रदेश सरकारको अधीनमा हुने हो कि? पोखराको फेवाताल त भन्न नसकिएला, संविधानमा लेख्न मिल्दैन। तर यस्तो चरित्रको स्रोतहरू त भन्न सक्छौँ नि हामीले। यति राजस्व आउने, यस्तो हुने, उस्तो हुने। र अर्को कुरो चाहिँ प्राकृतिक स्रोतको राजस्वको बाँडफाँड भोलि कसरी गर्ने? आज प्राकृतिक स्रोतको राजस्वको बाँडफाँड हामीले गरेको अलिकति राष्ट्रिय निकुञ्जमा हो। आम्दानीको 50% रकम स्थानीय समुदायमा खर्च गर्नुपर्छ भन्ने छ र स्थानीय समुदायमा खर्च भइ पनि राखेको छ। तर त्यसरी 50% स्थानीय समुदायमा जाँदा पनि स्थानीय टाठाबाठाले मात्रै पाए, स्थानीय गरिबले पाएनन्, स्थानीय जो राष्ट्रिय निकुञ्ज बनाउँदा मर्का परेका मान्छे हो तिनले पाएनन् भन्ने मुद्दा अहिले जल्दो बल्दो छ भनेपछि भोलि यो केस झन् धेरै ठुलो अप्ठ्यारोमा पर्नेवाला छ कि आखिर हामीले त जनताको आर्थिक जनजीविकाको ग्यारेन्टीका लागि गरे हो यो सबै भनेपछि भोलि स्रोत कसले उठाउने, प्राकृतिक स्रोतबाट आएको कर र त्यसको व्यवस्थापन कसरी गर्ने, प्रदेशलाई कति हो, केन्द्रलाई कति हो, स्थानीयलाई कति हो, स्थानीय जनतालाई कति हो भन्ने कुराको चाहिने कि हामीले भोलि यसलाई अहिले यी रहेका कुरालाई भोलि हामी शक्तिशाली आयोग बनाउँछौँ र आयोगको सिफारिसमा मान्छौँ भन्न पर्यो। आयोगलाई पनि त्यो हिसाबले बनाइया छैन। एकातिर यहाँ पनि कन्फ्युज्ड छ भनेपछि अप्ठ्यारो चाहिँ त्यहाँनिर हो। नाभि मलम नवजात शिशुको नाभिमा प्रयोग गरिने औषधि हो जसले नाभिमा हुने संक्रमणलाई रोक्छ। यो औषधि नवजात शिशुको नाभि काट्ने बित्तिकै लगाउनुपर्छ। एकपटक प्रयोग गरे पुग्ने यो मलम खोलिसकेपछि सबै प्रयोग गर्नुपर्छ। नाभि मलम प्रयोग गर्ने तरिका। नाभि मलमको बिर्को खोले बिर्कोको पछाडिको भागले मलमको मुखमा छेडे प्वाल पारी हल्कासँग अड्काउनुपर्छ। यसरी खोलेको नाभि मलमलाई सफा ठाउँमा राख्नुपर्छ। यो औषधि लगाउनु अघि लगाउने व्यक्तिले सफासँग साबुन पानीले हात धुनुपर्छ। यो औषधि नाभिको टुप्पो, नाभि र नाभिको वरिपरि लगाउनुपर्छ। यो औषधि लगाएपछि बिस्तारै औँलाले नाभि वरिपरि दल्नुपर्छ। यो औषधि लगाएपछि नाभिमा केही नराखी सफा र सुक्खा राख्नुपर्छ।
जस्तै यो प्राकृतिक स्रोतसँगै आबद्ध भएर जीविकोपार्जन गर्ने एउटा समुदाय पनि छन्। ती समुदायको सवाललाई चाहिँ यसले कतिको एड्रेस गर्न खोजेको छ? त्यो बारे यसले बोल्दैन। अब हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ स्वीकार गरिसकेका छौँ ILO 169 मार्फत, जसको प्राकृतिक, मैले अहिले भने प्राकृतिक स्रोत एक हदसम्म पहिचानसँग जोडिएको मुद्दा पनि हो, जसको परम्परागत रूपमा प्राकृतिक स्रोतसँग माछा मारेर होला, के गरेर होला, न्युरो ल्याएर होला, उनीहरूको कुरा उनीहरूलाई विच्छेद गर्न पाइँदैन भन्ने हामीले अन्तर्राष्ट्रिय रूपमा मानेका छौँ। बरु हामीले के थप्न सक्छौँ तपाईँले भनेको कुरामा भने यो कुरा चाहिँ स्थानीय सरकारले रेगुलेट गर्न सक्छ। यो अधिकार चाहिँ को हुन्, को होइनन्, को जानी, को नजानी भनेर यो अधिकारलाई चाहिँ हामीले स्थानीय सरकारमा ल्याएर राख्ने हो भने जसको वनसँग खोलासँग परम्परागत सम्बन्ध छ उनीहरूलाई चाहिँ स्थानीय सरकारले यस कुराको रेगुलेट नियमन गर्नेछन् भनेर भनेको खण्डमा त्यो जान सक्छ। उता हाम्रो कन्ट्रोभर्सी के देखियो भने हामीले ग्लोबल्ली अन्तर्राष्ट्रिय रूपमा मानेर आएको कुरा पनि यहाँ लेखेका छैनौँ। वनको हिसाबले एउटा नयाँ कुरा यो हो, पानीको हिसाबले पनि नयाँ कुरा यो हो, र अर्को हाम्रो अहिलेसम्म उपयोग हुन नसकेको जलस्रोतका कारणहरू के हुन् र भोलि उपयोग गर्नको लागि जलस्रोतमा सङ्घीयता मार्फत हामीले कसरी बन्दोबस्त गर्न सक्छौँ बिजुलीको कुरा भन्ने पनि हामीले लेखेका छैनौँ। सिँचाइको कुरा पनि होला हामीले लेखेका छैनौँ। एउटा प्रदेशको पानी अर्को प्रदेशमा लैजान पऱ्यो भने त्यहाँको कुरा कसरी मिल्ला, खोलो बढेर तलदेखि माथिसम्म आउँछ, तलका यो डाउन स्ट्रिम अप स्ट्रिम भन्छ, तलका मान्छेको र माथिका मान्छेको बिचको अधिकारको बाँडफाँड कसरी गर्ने भन्ने धेरै नै कुरा चाहिँ अस्पष्ट छ। विज्ञहरूलाई लाग्ने आरोप चाहिँ के छ भने विज्ञहरूले खालि यसको चाहिँ यो त्रुटि छ, यो त्रुटि छ, खालि समाधानतिर चाहिँ विज्ञहरू जाँदैनन् भन्छन् नि, के लाग्छ यहाँलाई? होइन, हामीसँग समाधान मागियो भने हामी समाधान कुनै कुनै प्रकारले आजसँग तपाईँसँग गफ गर्नु पनि समाधानकै एउटा प्रक्रिया हो। यो समाधानै नहुने गरीको विवाद अब अप्ठ्यारो छैन। खालि राजनैतिक दृष्टिकोणले राजनैतिक नेताहरूले प्राकृतिक स्रोतमा एकपटक थप काम गरौँ, एकछिन थप विचार गरौँ, एकछिन थप विमर्श गरौँ भन्नुभयो भने यो धेरै महाभारत छैन। मैले यसलाई चाहिँ सकारात्मक रूपमा लिएको छु। यो तुरुन्तै अगाडि जान सक्छ, तर पहिला त त्यो दृष्टिकोण चाहियो। अनि त्यो दृष्टिकोणमा आधारित भएर विज्ञहरूले वा जाने बुझेका मान्छेले वा अनुसन्धानकर्ताहरूले त्यसमा काम गर्ने होला। अब त्यो स्पेस चाहिँ अब नेपालमा एकपटक मलाई लाग्छ शिक्षाको हिसाबले, कृषिका हिसाबले, वनका हिसाबले, पानीका हिसाबले त्यो खोलिदिनुपर्छ। अब एकपटक यो संविधान निर्माण प्रक्रियामा जनतासँगको मस्यौदा आयो, जनतासँग छलफल भयो, यसलाई प्रारम्भिक मस्यौदा भन्यौँ हामीले। अब यो माथि एउटा दोस्रो मस्यौदा निकाल्ने र त्यसलाई एकपटक खोलिदिने। तर फेरि हाम्रो फास्ट ट्र्याक, सुपर फास्ट ट्र्याक के छन् तिनले गर्दा साह्रै खोलिरहन दिँदैन। अब मेरो तर्क त अब यत्रा वर्ष त लाग्यो भने 1 महिना पछि ढिलो हुँदा के हुने हो त नि बुझ्दिनँ म। साउनमै निकाल्न पर्ने, किन भदौ 15 हुँदा के हुन्छ? त्यसो भएको हुनाले एकपटक यसले छलफलको माग गर्दछ। जस्तै अब यो मस्यौदा पनि सार्वजनिक भइसक्यो र यो छलफल पनि भइसक्यो। अब यहाँले भन्दाखेरि प्राकृतिक स्रोतको लागि चाहिँ राम्रोसँग संविधानमा राख्ने हो र उनीहरूको हक अधिकारलाई सुरक्षित गर्ने हो भने 1 2 3 4 गरेर भन्दाखेरि चाहिँ के कुरा समावेश गर्नु? एउटा त मैले तपाईँलाई अहिले भने क्लियर स्थानीय सरकारकोदेखि प्रदेश केन्द्रको सङ्घको पनि अधिकारको सूचीमा बढी प्रष्टता चाहियो। दोस्रो, प्रदेश बीचको सहमति र सहकार्य भोलि कसरी हुन्छ कि द्वन्द्व नआओस्। प्रदेशको बीचमा द्वन्द्व आउने स्थिति आयो भने त्यो धेरै टेन्सनको कुरा हो। दोस्रो, तेस्रो, उठेको करलाई हामीले कसरी स्थानीय तहमा पुर्याउन सक्छौँ त्यो हिसाबले हामीले प्राकृतिक स्रोतबाट उठेको करलाई हामीले व्यवस्थापन गरौँ। चौथो भनेको के हो भन्नु होला भने केन्द्र र स्थानीय सरकार र प्रदेश सरकार, केन्द्र र प्रदेश सरकारको सहकार्य। सङ्घीयता भन्नुको अर्थ यो होइन अब तँलाई मैले प्रदेश दिइदिएँ, अब जे गर सक्छस् गर, नसके मर भने जस्तो होइन। कि केन्द्र सरकारले त्यो कुरालाई कसरी सहजीकरण गर्न सक्छ, कसरी मद्दत गर्न सक्छ, कसरी त्यहाँको जनतालाई माथि उठाउन सक्छ भन्ने त जहिले पनि रहन पर्यो। त्यसो चौथो त्यो। र 5औं नम्बर भनेको के हो भन्नु होला भने कि हामीले हाम्रो प्राकृतिक स्रोत मार्फत कसरी हाम्रो अहिलेको आर्थिक अवस्थाभन्दा माथि उठ्न सक्छौँ भन्ने कुराको ढोका खोल्नु पर्यो। कि हामी नेपाली धनी हुने धेरै बाटा छैनन्। हेर्नुहोस्, यहाँ जति जसले नेताले गफ दिए पनि आखिर नेपाली धनी भए यही माटोले, यही जङ्गलले, यही पानीले, यही जमिनले, जसले जति गफ गरोस् नेपाल धनी हुने, नेपाललाई खाना पुग्ने बनाउने नै हाम्रा स्रोत हुन्। यी स्रोतको व्यवस्थापनका लागि हामीले धेरै ख्याल गरेनौँ भने भोलि हामी अप्ठ्यारोमा पर्छौँ भन्ने तर्क हो। अन्तमा जाँदै यहाँलाई भन्नु मन लागेको छुट्टै कुरा के छ? होइन, मलाई धेरै कुरा छैन। खास गरिकन यो मस्यौदा जहाँसम्म यहाँ आइपुगेको छ यसलाई सकारात्मक रूपमा लिँदै अलिकति अब यो माथि गम्भीर हाम्रो जनताले पनि भने, जनतालाई पनि यो नपरोस् कि नेताहरूले मस्यौदा सुझाव त लिए तर केही पनि मानेनन् भन्ने नपरोस्। अब जति जे भयो 1.5 वर्ष 1.5 महिना अलिकति यसमा सिरियसली
थिम वाइज काम गरौँ भन्ने लाग्छ। हस्, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले नयाँ बन्ने संविधानमा प्राकृतिक स्रोत साधनको उपयोग सम्बन्धी अधिकारका बारेमा छलफल गऱ्यौँ। पक्कै पनि दर्शकबिन, आजको कार्यक्रममा हामीले नयाँ बन्ने संविधानमा प्राकृतिक स्रोत साधनको उपयोग सम्बन्धी अधिकारका बारेमा छलफल गऱ्यौँ। पक्कै पनि नयाँ संविधानमा प्राकृतिक स्रोत साधनको बुद्धिमत्तापूर्ण प्रयोगबाट आर्थिक समृद्धिको ढोका खोल्न सहज हुने व्यवस्थाहरू गरिनुपर्छ। आजको यो बहसको निष्कर्ष पनि यही नै हो। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई जानकारी गराउनुहोला। अर्को हप्ता यस्तै अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजलाई म कार्यक्रम सञ्चालक प्रद्युम्न भट्टराईसहित जनचासो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।